यो लेडिज एन्ड जेन्टलम्यान, स्वागत छ यहाँहरूलाई मेरो भिडियोमा। आफ्टर लङ टाइम भिडियो बनाउँदैछु म। फेरि दिउँसै घरमा बस्दा क्या चस्मा लाएर बस्यो भन्नु होला। मेरो चाहिँ खतरा आँखा हल्का एलर्जी भइरहेछ क्या। यो ब्राइटनेस हेर्न अलि अप्ठ्यारो हुने होइन, आँखा एकदम रातो हुने, ब्राइटनेस हेर्नु गाह्रो हुन्छ क्या मलाई अलि। त्यही भएर म चाहिँ कालो चस्मा विशाल बजारको लाएर बसिरहेको छु। म के को विषयमा भिडियो बनाउँदैछु भने यहाँहरूलाई म देखाउँछु। यो चाहिँ मेरो कान्छी डन हो, चुनुमुनु कान्छी डन बसिरहेछ। मोटे डन लौरे लौरे कान्छा। म चाहिँ आज यस्तो बाइक राख्दा राख्दा यार बाइकको बेहालत बिजोग भइसक्यो। यसो पुसपास पनि गर्नुपर्ने होइन, यहाँ सस्पेन्सनहरू नि हेर्नु एकदम वर्स्ट भइसक्यो क्या, फोहोर भएर। आज यसो हल्का पुसपास हेर्नु पनि पुसपास गर्नुपर्ने भइरहेछ। यसो त्यही विषयमा यसो भिडियो बनाइदिउँ भन्ने प्लान हो मेरो चाहिँ। ठ्याक्क मैले बाइकहरू धुन लागिरहेको थिएँ, यही टपिक राखेर यही टपिकमै भिडियो बनाइदिउँ न त के जान्छ र भनेर सोचेँ। त्यही भएर बनाउँदैछु। त्यही भएर लेडिज एन्ड जेन्टलम्यान तपाईँहरूलाई देखाउँछु त म। घाम पनि एकदम दामी घाम लागिरहेछ केटा। कस्तो दामी घाम लागिरहेछ कि आकाशमा फर्काएर देखाइदिउँ तपाईँहरूलाई। कस्तो घाम लागिरहेछ, बवाल घाम लागिरहेछ। राइड जान्न पनि जुत्ता धोएर राखिरहेको छु मैले। चाहिँ अर्को राइडको लागि। अर्को राइड चाहिँ अलिकति अहिले पानी परेर निस्किनु पाएको छैन क्या, ट्याक्क लाएर। यो चाहिँ अनिलको जुत्ता हो। यो जुत्ता किने मैले झन्डै कति हो 3 वर्ष होला यार। दामी छ, मजबुत, टिकाउ, कम्फोर्टेबल। तर यो सल्लाहमा चाहिँ चिप्लिन्छ है यो जुत्ता। लकेडा म अब चेस्ट माउन्ट राखेर भिडियो बनाउँछु। पहिला सुरु यस्तो फोहोर छ कि देखिँदैन होला त्यसमा चाहिँ होइन, यस्तो फोहोर चाहिँ। यसलाई चाहिँ अब माथि स्टोरमा लगेर राखिदिनु मन थियो। त्यहाँ फेरि स्टोरमा लाँदाखेरि बोकेर ल्याऊ अलिक झ्याउ लाग्छ मलाई चाहिँ त्यस्तो काम गर्न। ल यो चाहिँ मेरो ट्रेक रेमेडी हो। यो चाहिँ अति बवाल छ, अति बवाल चाहिँ साइकल चाहिँ दामी चाहिँ है। के भयो यो जतिखेर टाउको बनाइदियो भने चाहिँ यार बाकरा हाम्रो मोटे डन। ल दाइले अब यहाँ बाइक दिनु यस्तो छ क्या। लास्ट टाइम तेल हालेको अहिलेसम्म उनी गरेको छैन। सबै उ भएको क्या, ठोकेको स्क्र्याचहरू छ। स्क्र्याच भनेको चाहिँ फेरि दामी सम्झना मार्कहरू भएको छ यो। ओइ ल त गाइजहरू, ल म चाहिँ अब चेस्ट माउन्ट लाएर काम गर्छु त, कम्फोर्टेबल हुन्छ, सजिलो हुन्छ। ल गाइज अब यसरी स्टार्ट गर्छु म चाहिँ होइन। ट्याक्कै यहाँ राखेर आशा छ देखिराख्नु भयो होला। फर्स्टमा चाहिँ मैले अब यहाँ के सफा गर्ने, कहाँबाट स्टार्ट गर्ने यार। कान्छी उचाउ त्यो भर्खर नुहाएको यो फेरि फोहोर हुन्छ। भर्खर नुहाएर बसिरहेको छ। उता गरेर बस्छ। यहाँ नबस्, उता गरेर बस्। उजा फोहोर हुन्छ। है त गाइजहरू यतिको दिनु पऱ्यो। यो चाहिँ के यसमा चाहिँ के छ भने होइन केटा, उयो चाहिँ मैले आफैले स्टिकर टाँसिदिएको। यहाँ देखिन्छ कि देखिँदैन यो बाहिर चाहिँ म आफैले यो चाहिँ के ह्याक भन्छ नि। अब उयोहरू चाहिँ यहाँ छ क्या, यहाँ चाहिँ फोहोर भएछ। यो चाहिँ यो स्टिकर म आफैले टाँसिदिएको। स्टेसनरीमा गएर एउटा ट्रान्सप्यारेन्ट पाउँदो रहेछ होइन। मार्केटमा त्यतिखेर मैले स्टिकर खोजिरहेको थिएँ, काहीँ पनि पाएन। टाइम लाग्छ जस्तो कुरा गरेँ। त्यही भएर आफैले किनेर लोकल ड्याङ हानिदिएको गाइजहरू। यो चेस्ट माउन्ट भन्दाखेरि नि यता क्यामेरा अडाएर हान्नुपर्छ। अलिकति पानीले नि भिजाउनु पर्छ। काम चाहिँ एकदम कडक लागिरहेछ। कुरा चाहिँ यति हो कि काम गर्दा गर्दै मलाई कतिखेर अल्छी लाग्छ भन्ने कुरा हो क्या। अल्छी लाग्यो भने चाहिँ ज्या हुन्छ। फेरि मलाई अल्छी लाग्दिहाल्यो, जोस जागर गइदियो भने चाहिँ मैले यत्तिकै पखालेर राखिदिन्छु क्या। फेरि मलाई त्यस्तै हुन्छ जस्तो फिल भइरहेको छ होइन आफैलाई। त्यस्तो नहोला। ल है त केटा हो। यो ठुलो पानी, त्यो हेभी पानीले अब यो मिसिनवालाले होइन कि हाम्रो घरको यो हुन्छ नि
बोरिङको पानीले पाइपले हान्दाखेरि चाहिँ पानी नै मात्र हुन्छ, हावा हुँदैन है। खासै त्यो नहुने क्या, ढिका ढिका माटो चाहिँ झर्छ, अरू त नजाने। अब मैले चाहिँ यसलाई वास हानेर के गर्ने प्लान गरेको छु भने केटा, तल लगेर मेरो रुममै क्या, रुममै लगेर राख्नु पऱ्यो। अब यो एकदम माथि छोपेर राख्ने भन्दाखेरि, छोपेर राख्दाखेरि पनि फोहोर हुने भयो क्या लास्टिङ। त्यही भएर यसलाई चाहिँ अब कुनै पछि यसलाई चाहिँ अब पछि मुलेट बनाइसकेपछि मात्र कुदाउने भन्ने विचार चाहिँ गरेको छु मैले। के हुन्छ हेरौँ। त्यही भएर पनि सफा गर्नुपर्ने हुन्छ। उता राखेर सफा गर्नु पऱ्यो केटा, उता राख्दा सजिलो हुन्छ सफा। यो रमाइलो मारेर गर्नुपर्छ केटा। ल केटा, स्पोक त वाइल्डै भएको छ यार मेरो यार। तपाईँलाई देखाइदिन्छु कतिसम्म भएको छ। त्यस्तो त्यस्तो अड्केको छ यार, अहिलेसम्म सफा गर्नु पाएको छैन, लानु पाएको छैन, कुदाएकै छैन। कुदाउनु पर्ने यार, कुदाउनलाई हात खुट्टा चिलाइसक्यो, कुदाउनु मन लागिसक्यो, पानी पऱ्यो भएर कुदाउनु पाएको छैन। पानी अब यो पानी रोकेपछि चाहिँ रहिला कुदाउनुपर्छ। यो चाहिँ वेटमा लाउने ओइल हाल्यो भएर यस्तो सिचुएसन, ब्याड सिचुएसन, ब्याड फर मी गर्ल भन्ने भयो कि त्यही भएर होइन केटा हो। त्यही भएर अब चाहिँ सर्लक्क लाएर ट्याक्क लाएर ट्याक्क दिनु। कस्तो तात्यो क्या, यो पछाडिको टायर पनि सकिन्छ जस्तो लाग्छ। अर्कोबाट टायर चाहिँ दामी खाले हाल्छु म, त्योभन्दा ठुलोमा बबाल हालेँ क्या। यसलाई चाहिँ मुलेट बनाएर कुदाउनु मन छ, मुलेट बनाउँछु म, मुलेट राइड बनाउँछु। यसलाई ट्याक्क लाएर त्यसपछि राइड हान्नु मन छ, मुलेट राइड सही मजा आउँछ। मलाई चाहिँ फेरि मेरो ठुलो स्ल्यास भन्दा नि यो कम्फोर्टेबल फिल हुन्छ क्या केटा। ठुलो कम्फोर्टेबल त हुन्छ, तर यो चाहिँ उचाल्न राउन्ड हान्नलाई होइन हुन्छ नि अलिकति उपद्रो गर्नलाई चाहिँ यो रमाइलो लाग्छ मलाई। त्यसमा चाहिँ अलिकति कस्तो लाग्छ स्ल्यासमा चाहिँ, यसमा चाहिँ अलिकति कन्फिडेन्स लाग्छ। तर यो चाहिँ प्याडल राइड हान्दाखेरि चाहिँ ढाड दुख्छ क्या, साइकल अलिक छोटो लाग्यो भने। दुइटैमा एडभान्टेज हुन्छ भने त हुँदैन, ठिक छ फिर भी हामी एडजस्ट कर लेंगे। यस्तो देखाएको छ टलक्क टलक्क देखाएको छ, टलक्क अगाडिको टायर साइड पेडल देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तोमा दिनु पऱ्यो। लगभग सफा गरिसकेको छु मैले। अब अर्को स्ल्यासलाई गर्नु पऱ्यो एकचोटि सर्ट। त्यही स्ल्यासको पालो गाइजहरू, स्ल्यासको पालो अति दामी छ अरे बाइक चाहिँ। अस्ति ल्याएर हेर्नु सफा नि गरेको छैन, माटै माटो चाहिँ त खासै फोर्स छैन। सट्ट पखालिदिने पुस्दिने मात्र, चेन चाहिँ खियालाएछ, टायर सायर सफा गरिदिनु, सस्पेन्सन सफा गरिदिनु पऱ्यो, अनि तल लगाएर राखिदिनु पऱ्यो। ल यता गाइजहरू, यो चाहिँ मेरो स्ल्यास हो, अति दामी छ, अति बवाल छ, अति मन पऱ्यो साइकल हो यो मलाई। मेरो ड्रिम बाइक जस्तै हो यो केटा। यसको पनि स्टिकर म आफैले टाँसिदिएको होइन। यो चाहिँ बन्ट्रिगरकै पेडल भयो, तर यो पेडल भन्दा उता अर्को स्ल्यासको पेडल चाहिँ दामी छ रेसफेसको। यस्तो हुन्छ कि खेलाइसक्यो यार चेन। अब यसलाई वास गरिहालौँ है त, सफ्ट वास हाल्नुपर्छ गाइजहरू। एक लट ट्याक्क लाएर, टायर पनि ठुलो छ, सही मजा आउँछ गाइजहरू। अब चाहिँ लगभग सकिन थाल्यो है। मेरो स्ल्यास देख्न सक्नुहुन्छ, मेरो स्ल्यास। स्ल्यास छ यता, ट्रेक छ, सही छ, दामी छ।